तह निर्वाचन घोषणा पत्रको मस्यौदा परिमार्जन सहित पारित गर्ने कांग्रेसको निर्णय स्थानीय तह निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएको एमालेद्वारा राप्रपा नेपाल र परिवार दलसँग चुनावी तालमेलको घोषणा। दुवै दलसँग 5 बुँदे सहमति, अन्य दलसँग पनि तालमेल हुन सक्ने नेताहरूको भनाए। राजनीतिक उथलपुथल, खस्कदो अर्थतन्त्र र भू राजनीतिका महत्त्वपूर्ण अध्याय व्यतीत गर्दै 2078 साल बिदा हुँदै नयाँ वर्षको पहिलो महिनामा स्थानीय निर्वाचन हुने भएकाले मुलुकले स्थायित्व पाउने अपेक्षा। नेपालमा नसर्ने रोगको समस्या भयावह बन्दै नेपालमा हुने 10 जनाको मृत्युमध्ये 7 जनाको नसर्ने रोगका कारण मृत्यु हुने गरेको तथ्य सार्वजनिक। लकडाउनको नियमोल्लङ्घनको आरोप लागेका बेलायतका प्रधानमन्त्री जोन्सन र चान्सलरद्वारा राजीनामा दिन अस्वीकार र 9औं राष्ट्रिय खेलकुद आगामी जेठ तेस्रो साता पोखरामा गर्ने मन्त्री परिषदको निर्णय। T20 अन्तर्राष्ट्रिय वरियतामा अलराउन्डर दिपेन्द्र सिंह ऐरी 10औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन घोषणा पत्रको मस्यौदा परिमार्जन सहित पारित गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले केन्द्रीय सदस्यको सुझावलाई समेत समावेश गरेर घोषणा पत्र मस्यौदालाई पारित गर्ने निर्णय गरेको हो। महामन्त्री गगन कुमार थापाले बैठकमा पेश गरेको मस्यौदामा केन्द्रीय सदस्यहरूको समेत सुझावलाई ध्यानमा राखेर पारित गर्ने निर्णय गरिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। यसैगरी बैठकले बन्द सूचीमा नाम रहेकाहरूलाई हटाउनका लागि निर्वाचन आयोगलाई पत्राचार गर्न पार्टी केन्द्रीय कार्य समितिलाई अनुमति पनि दिएको छ। बैठकमा सत्तारूढ गठबन्धनबीच चुनावी तालमेलको सहमतिबारे पनि जानकारी गराइएको प्रवक्ता महतले बताउनुभयो। समानुपातिकतर्फ बन्द सूचीमा बसेकाहरूले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने इच्छा देखाएकाले त्यो बन्द सूचीबाट हटाउन निर्वाचन आयोगलाई आग्रह गर्ने निर्णय पनि गरिएको छ। बैठकमा चुनावी गठबन्धनले हिजो शीर्ष तहमा भएको छलफल र निर्णयबारे जानकारी गराएको पनि प्रवक्ता महतले जानकारी दिनुभयो। सत्तारूढ 5 दलको गठबन्धन विरुद्ध आगामी स्थानीय तह निर्वाचनका लागि प्रतिपक्षी एमाले फरक विचार र सैद्धान्तिक पृष्ठभूमि भएका दुई दलसँग तालमेलको घोषणा गरेको छ। सत्तारूढ गठबन्धन विरुद्ध एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएको एमाले कमल थापा नेतृत्वको राप्रपा नेपाल र नेपाल परिवार दलसँग तालमेलको नीति लिएको हो। सहमति अनुसार ती दुवै दलका उम्मेद्वारले स्थानीय तहको चुनावमा सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गर्ने भएका छन्। त्यस्तै राप्रपा नेपाल र परिवार दलले आफ्ना उम्मेद्वार नभएका स्थानमा एमालेलाई सघाउने र एमाले पनि ती दललाई सहयोग गर्ने भएका छन्। दुई पार्टी बीचको 5 बुँदे सहमति पत्रमा एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुशील श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। यसैबीच हामीले एमालेका स्थानीय विकास विभाग प्रमुख दाहाललाई तालमेलका लागि किन राप्रपा नेपाल नै रोज्नु भएको हो भनेर सोधेका छौं। एमालेसँग चाहिँ सहमत हुने दलहरूसँग एमालेकै सूर्य चिन्हमा चुनाव लड्ने गरी विभिन्न दलहरूले प्रस्ताव राखिसकेपछि हामीले ठिकै छ नि त भनेर सँगै लिएर जानका लागि गरेका हौं। र हामी एक्लै भन्नाले ठ्याक्कै एक्लै भन्ने पनि होइन। त्यस्तो ठुलो गठबन्धन जुन गरेका छन् नि अहिले त्यस खालको गठबन्धन पनि होइन र हामीले चाहिँ छुट्टै ढङ्गले उहाँहरूसँग नेकपा एमालेसँग कतिपय कार्यक्रमहरू कतिपय विषयहरूसँग मिल्ने जुन दलहरू छन् ती दलहरूसँग हामीले चुनावको लागि सहमति गरेका हौं। कुनै गठबन्धन गरेर ठुलो एउटा चाहिँ 5 दलीय गठबन्धन 6 दलीय गठबन्धन भन्ने हिसाबले त्यस किसिमले होइन। छुट्टै ढङ्गले उहाँहरूसँग चाहिँ उहाँहरू पनि हामीसँग सँगै जान तयार भइसकेपछि गरेको मात्रै हो। भनेपछि स्थानीय तहमा चाहिँ उम्मेदवार उठाउँदाखेरि दुवै दलको तालमेल हुँदैन। के हुन्छ भने कतिपय ठाउँहरू जो चाहिँ अब सहमति हुन सक्ने ठाउँहरू हुन्छन् ती सहमति हुन सक्ने ठाउँहरूमा सहमति गरेर उम्मेदवार उठाइन्छ र उम्मेदवार उठाउँदाखेरि राप्रपा नेपालले निर्णय गरेका कतिपय ठाउँहरूमा सहमत हुने ठाउँहरूमा है स्थानीय तहमा जहाँ सहमत गर्न सकिन्छ स्थानीय कमिटीहरूसँग पनि सल्लाह हुन्छ, जिल्ला कमिटीहरू पनि सल्लाह हुन्छ र जहाँ तालमेल गरेर उठाउन सकिने स्थिति हुन्छ त्यो ठाउँमा चाहिँ उहाँहरूको उम्मेदवारलाई हामीले सूर्य चिन्ह प्रदान गर्छौं र तर उहाँहरूले चाहिँ अब जितिसकेपछि उहाँहरू आफ्नो दलमा कायमै रहने गरी भन्ने हिसाबले हामीले त्यस ढङ्गले सहमति गरेका छौं। उहाँहरूलाई जुन सूर्य चिन्ह प्रदान गर्ने स्थानीय तहहरूमा त्यसरी सहमति भएको छ भनेर भन्नु पनि हाले त्यही स्थानीय तहबाट चाहिँ यहाँहरूको एमालेबाट उम्मेदवार हुने सम्भावना रहन्छ कि रहँदैन?
जुन पदमा उहाँहरूको लागि भनेर हामीले सहमति गर्छौँ त्यो ठाउँमा हाम्रो उम्मेदवार रहँदैन अनि उहाँहरूको उम्मेदवार नभएका ठाउँमा सबै ठाउँमा हामीलाई नै उहाँहरूले सघाउनुहुन्छ। त्यस्तो अवस्थाबाट हामीले सहमति गराएको। एमाले पनि आफूलाई फाइदा हुने ठाउँ चाहिँ राखेरै सहमति गरेको भन्न सकिन्छ। आफूलाई नोक्सान हुने त कुन पार्टीले चाहिँ गर्छ र? एमाले मात्रै होइन नि, सबै दलले आफूलाई फाइदा हुने नै गरी गर्छन्। फाइदा भन्दाखेरि पनि हामीले कुरा मिल्यो, सहमति गरौँ भन्ने कुरा भयो र त्यसमा अब दुवै थरीलाई नै फाइदा होला त्यस कुराले। अन्य दलसँग सहमति गर्ने सम्भावना कतिको छ अब? अन्य दलहरूसँग पनि हामी कुरा गरिरहेछौँ। विभिन्न दलहरू जो चाहिँ अब यो गठबन्धन नामको चाहिँ एउटा देशलाई नै अस्थिरतातर्फ लैजाने, गठबन्धन गर्ने भन्ने अनि चुनाव सार्ने षड्यन्त्र गर्ने, देशलाई नै एउटा अस्थिरतातर्फ धकेल्नेहरू जुन छ त्यसको विरुद्धमा सहमत हुनेहरूसँग त हाम्रो अरूसँग पनि तालमेल हुन सक्छ, सानातिना दलहरूसँग तालमेल हुन सक्छ, सक्दैन भन्ने कुरा होइन। राजतन्त्र पुनर्बहालीको एजेन्डा त्याग गर्दै हिन्दू राष्ट्रको मुद्दा मात्र उठाएको राप्रपा नेपालसँग एमाले चुनावी तालमेल गरेको हो। केही महिना अघि राप्रपाको एकता महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि नेता कमल थापाले राप्रपा नेपाल बेउत्याउनु भएको थियो। एमाले चुनावी तालमेल गरेका राप्रपा नेपाल र परिवार दल राष्ट्रिय मान्यता नपाएका दल हुन्। विगतमा संविधान सभामा प्रतिनिधित्व गरेको नेपाल परिवार दलले समेत एमालेकै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न सहमति जनाएको छ। ती दल बीचको सहमतिमा एमालेका स्थानीय विकास विभाग प्रमुख दाहाल र परिवार दलका महामन्त्री सन्तोष कुमार पौड्यालले हस्ताक्षर गर्नुभएको छ। फरक विचार राख्ने सत्तारूढ दल बीच गठबन्धन भएको भन्दै आलोचना गर्दै आएको एमाले नेतृत्व आफैले पनि विचार नमिल्ने दलसँग चुनावी तालमेलको नीति अंगीकार गरेको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय राजनीतिमा भएको उथलपुथल, खस्कदो अर्थतन्त्रका साथै भू राजनीतिका कतिपय महत्त्वपूर्ण अध्याय व्यतीत गर्दै 2078 सालले आजबाट बिदा लिँदैछ। दोस्रो पटक विघटित संसदको पुनर्स्थापना, दलहरूमा भएका विभाजन, अर्थतन्त्रमा देखिएको उतार चढावले निराशाजनक अवस्था भए पनि खेलकुद लगायत सामाजिक क्षेत्रले दिएको खुसियाली राष्ट्रिय जीवनमा मुख्य घटना हुन्। नयाँ वर्षको पहिलो महिनामै स्थानीय तह निर्वाचन हुन लागेकाले राजनीतिक स्थायित्व कायम भई मुलुक अघि बढ्ने अपेक्षा गरिएको छ। दोस्रो पटकको संसद विघटन, मुलुकको सबैभन्दा ठूलो र शक्तिशाली कम्युनिस्ट पार्टीमा आएको विभाजन लगायतका कारण वर्ष 2078 मुलुकको राजनीतिमा उतार चढाव देखियो। 2077 पुस 5 मा पहिलो पटक संसद विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 8 मा दोस्रो पटक संसद विघटन गरे, जुन कदमलाई सर्वोच्च अदालतले दोस्रो पटक पनि असंवैधानिक ठहर गर्यो। एमालेका केही सहित बहुमत सांसदको हस्ताक्षर जुटाउन सफल भएका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालतले परामादेश जारी गर्यो। 2078 असार 29 गते देउवा 5औं पटक प्रधानमन्त्री बने। गत असोज 22 गते देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गैर सांसद रहेका गजेन्द्र हमाललाई नियुक्त गरेको विषय निकै विवादित बन्यो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सिफारिसमा उनको नियुक्ति भएको भन्दै तीव्र आलोचना भएपछि हमालले भोलिपल्टै राजीनामा दिए। यो वर्ष कांग्रेस बाहेक सबै राजनीतिक दलमा विभाजन आयो। आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधार को रूपमा दाबी गर्दै आएको एमाले गत भदौ 2 गते औपचारिक रूपमै विभाजित भयो। केपी शर्मा ओलीको नेतृत्वको एमालेबाट विद्रोह गरेर वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत समाजवादी दल निर्वाचन आयोगमा दर्ता गराए। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 20% सांसद वा केन्द्रीय सदस्यले पार्टी विभाजन गर्न सक्ने खुकुलो व्यवस्था गर्दै अध्यादेश ल्याइदिएको थियो। सोही अध्यादेश प्रयोग गर्दै जनता समाजवादी पार्टी जसपाबाट विभाजित भएर महन्त ठाकुर र राजेन्द्र महतोले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेका थिए। नेकपा विभाजन भएपछि एमालेले प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनीका सरकार गुमायो। प्रमुख राजनीतिक दल नेकपा एमाले, कांग्रेस सहित माओवादी केन्द्र र राप्रपाले आफ्नो महाधिवेशन पनि यही वर्ष सम्पन्न गरे। यसै वर्ष कानून व्यवसायीको महिनौसम्मको आन्दोलनपछि सत्तारूढ गठबन्धनका नेताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदमा महाअभियोग प्रस्ताव दर्ता गरे। महाअभियोग प्रस्ताव दर्ता
सभापछि प्रधान न्यायाधीश सबरा निलम्बनमा परेका छन्। प्रस्ताव भने प्रतिनिधि सभामा अल्पत्र छ। यो वर्ष अर्को निकै चर्चामा रहेको विषय थियो अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनुमोदन गर्ने विषय। यसलाई लिएर सत्तारूढ गठबन्धन भित्रै मतभेद देखिए पनि अन्ततः गत फागुन 15 गते व्याख्यात्मक टिप्पणी सहित प्रतिनिधि सभा बैठकले सम्झौता अनुमोदन गर्यो। वर्षको अन्त्यतिर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण र अमेरिकी उच्च अधिकारी नेपाल आउनुले पनि यो वर्ष मुलुकको कूटनीतिक क्षेत्रमा सकारात्मक पहल कदमी देखियो। वर्ष 2078 मा मुलुकको राजनीतिक क्षेत्र मात्र नभई मुलुकको आर्थिक क्षेत्र पनि संकटोन्मुख अवस्थामा पुगेको छ। सरकारले अर्थतन्त्रमा देखिएका असन्तुलन र समस्या समाधान गर्न आयातमा कडाईको नीति लिए पनि प्रभावकारी देखिएन। सुधानान्तर घाटा बढ्नु, अमेरिकी डलरमा विदेशी मुद्रा सञ्चित घट्नु, व्यापार घाटा र मूल्य वृद्धि तीव्र दरले उकालो लाग्नु लगायत सूचकले मुलुकको आर्थिक स्थिति जोखिममा रहेको पुष्टि हुन्छ। वर्षको अन्त्यतिर चैत 24 गते बसेको मन्त्री परिषद बैठकले मुलुकको आर्थिक क्षेत्र संकट उन्मुख हुँदा प्रभावकारी भूमिका नखेलेको भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गर्यो। पर्याप्त कारण बिना नै व्यक्तिगत आग्रह पूर्वाग्रहमा हटाइएको र केन्द्रीय बैंकको स्वायत्ततामाथि सरकारले नाङ्गो हस्तक्षेप गरेको भन्दै यसको तीव्र आलोचना भइरहेको छ। कोरोना महामारीको जोखिम कम भए पनि मुलुकको चलचित्र क्षेत्र भने चलायमान भएन। यो वर्ष 13 वटा प्रदर्शनमा आए पनि विदेशी चलचित्रको प्रभावका कारण नेपाली फिल्मले भने दर्शक पाउन सकेन। चपली हाइट 3, चिसो एस्ट्रे, लप्पन छप्पन 2, कठपुतली लगायतका चलचित्रको चर्चा भए पनि व्यावसायिक सफलता हात पार्न सकेनन्। वर्षको अन्त्यतिर प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु 2 ले भने बक्स अफिसमा राम्रै दर्शक पायो। चर्चित कलाकार पल शाहलाई बालिकामाथि जबरजस्तीकरणीको आरोप लागेपछि नेपाली फिल्म क्षेत्र सहित सार्वजनिक वृत्तलाई तरंगित बनायो। चैतको पहिलो साता सार्वजनिक भएको गायक प्रकाश सपुतको पीर बोलको गीतले राजनीतिक क्षेत्रमा नै हलचल ल्यायो। यो वर्ष 2078 मा नेपालको खेल क्षेत्र पनि विभिन्न कारणले चर्चामा रह्यो। अनुशासन उल्लङ्घन गरेको आरोपमा नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीको कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गरेपछि गत मङ्सिरमा सन्दीप लामिछानेले कप्तानको जिम्मेवारी पाए। मालदिप्समा भएको साफ च्याम्पियनशिप फुटबल 2022 मा नेपाल पहिलो पटक फाइनलमा पुग्नुलाई पनि खेल क्षेत्रमा ठूलो उपलब्धिको रूपमा हेरिएको छ। वर्ष 2078 मा नेपाली खेलकुदले हात पारेको सबैभन्दा ठूलो उपलब्धि हो नेपाली महिला टिमले बंगलादेशमा भएको एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्यालेन्ज कपको उपाधि। नेपाल पूरा प्रतियोगितामा अपराजित रहेर उपाधि जितेको थियो। यस्तै जुनियर विश्व ब्याडमिन्टनमा प्रिन्स दाहालले पाएको वरियता पनि खेलकुदमा एउटा महत्वपूर्ण उपलब्धिको रूपमा लिइएको छ। यसै वर्ष तेस्रो लिङ्गी समुदायको हक अधिकार र लैंगिक समानताका लागि आवाज उठाउँदै आएकी अधिकारकर्मी भूमिका श्रेष्ठले प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार हात पारिन्। नेपाली साहित्यका अग्रज प्राध्यापक डाक्टर तारानाथ शर्मा र कलाकार जेबी टुहुरे र जयनन्द लामाको निधन भयो। राजनीतिक उतार चढाव, खस्कँदो अर्थतन्त्रका बीचमा पनि नेपाली जनतामाझ खेलकुद, सामाजिक, साहित्य लगायतका क्षेत्रबाट खुशीको सञ्चार भएको थियो। वर्ष 2078 मा नयाँ वर्ष 2079 को पहिलो महिनामै स्थानीय तह निर्वाचन हुन लागेकाले राजनीतिक स्थायित्व प्राप्त भई मुलुकले नयाँ गति लिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा हुने 10 जनाको मृत्यु मध्ये 7 जनाको नसर्ने रोगका कारण मृत्यु हुने गरेको तथ्य सार्वजनिक भएको छ। जीवनशैलीमा आएका परिवर्तनका कारण नेपालमा नसर्ने रोग भयावह बन्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुटु तथा रक्तनली सम्बन्धी रोगहरू, क्यान्सर, मधुमेह तथा श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगहरूमा वृद्धि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज भएको प्रेस ब्रिफिङमा बताउनुभयो। नेपालमा हुने 10 जनाको मृत्युहरूमध्ये 7 नसर्ने रोगका कारणले हुने गरेको छ। अस्वस्थकर खाना, चुर्तीजन्य पदार्थको सेवन, वायु प्रदूषण, मादक पदार्थको सेवन र शारीरिक निष्क्रियता नसर्ने रोगहरूका 5 मुख्य कारकहरू हुन्। बहुक्षेत्रीय कार्ययोजनाले नसर्ने रोगहरूको व्यवस्थापन गर्न तथा मानसिक स्वास्थ्यको अवस्थामा सुधार ल्याउन बलियो आधार प्रदान गरेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि बहुपक्षीय समन्वय र एकीकृत पहलको महत्त्वपूर्ण भूमिका रहेकाले स्वास्थ्य जनसंख्या मन्त्रालय सरकारवाला सबैमा समन्वय र सहकार्यका लागि हार्दिक अनुरोध गर्दछ।
सत्ता गठबन्धनको राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको माग सहित आगामी स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। रूपन्देहीको बुटवलमा आज पत्रकार सम्मेलन गरी अध्यक्ष चित्रबहादुर केसीले 28 बुँदे घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा गणतन्त्रलाई बलियो बनाउन प्रदेशलाई खारेज गरी स्थानीय तहलाई बलियो बनाउन आफ्नो शक्ति केन्द्रित हुने राष्ट्रिय जनमोर्चाले बताएको छ। उसले विकेन्द्रित र सन्तुलित विकास नीतिमा जोड दिएको छ। गठबन्धनमा आबद्ध दलहरूसँग चुनावी तालमेल गरे पनि पार्टीको चुनावी एजेन्डा लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने अध्यक्ष केसीले बताउनुभयो। घोषणापत्र मार्फत राष्ट्रिय जनमोर्चाले गाउँको विकासका लागि छुट्टै ग्रामीण विकास मन्त्रालय गठन गर्नुपर्ने अवधारणा अघि सारेको छ। त्यस्तै इन्धन आपूर्तिको वैकल्पिक व्यवस्था गर्ने, स्वदेशी उत्पादनलाई संरक्षण गरी विदेशी सामग्रीको आयात घटाउन दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने सो पार्टीले उल्लेख गरेको छ। शिक्षा र स्वास्थ्यमा आम सर्वसाधारणको पहुँच पुर्याउन, सामाजिक विकासमा अधिकतम बजेट विनियोजन गर्ने तथा बिचैमा पढाइ छोड्ने विद्यार्थीका लागि विशेष योजना बनाएर लागू गर्नुपर्ने लगायतका विषय घोषणापत्रमा समेटिएको छ। स्थानीय तहमा बहालवाला जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेदवारी दर्ता गर्नु पहिला नै राजीनामा गर्ने कि नगर्ने भन्ने विषयमा सर्वोच्च अदालतमा आगामी वैशाख 4 गते सुनवाई हुने भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा वैशाख 30 गतेका लागि घोषित स्थानीय तह निर्वाचनमा सहभागी हुने बहालवाला जनप्रतिनिधिले उम्मेदवारी दर्ता गर्ने दिन वैशाख 11 र 12 गते पहिल्यै राजीनामा गरेको हुनुपर्ने उल्लेख थियो। सो प्रावधान विरुद्ध सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। शेर्पाले दायर गरेको सो रिटमा सर्वोच्च अदालतले यसअघि अल्पकालीन अन्तरिम आदेश जारी गरी तत्काल आचार संहिताको सो प्रावधान कार्यान्वयन नगर्न भनेको थियो। त्यसपछि अन्तरिम आदेशका लागि चैत्र 13 गते पेशी तोकिएकोमा सुनवाई हुन सकेको थिएन। निर्वाचन आयोग सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश खारेज गरी पाऊँ भनेर अर्को रेट निवेदन लिएर सर्वोच्च अदालत पुगेको थियो। आयोगले निमा ग्याल्जन शेर्पाले दायर गरेको रिट र आयोगले निवेदनलाई सँगै राखी वैशाख 4 गते सुनवाईका लागि पेशी तोकेको हो। आसन्न स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष लगायत पदमा 50% सिटमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने सरकारवालाले माग गरेका छन्। विराटनगरमा आज आयोजित महिला नेतृत्व सम्मेलनमा सहभागी महिलाहरूले लोकतन्त्रको रक्षा, मुलुकको विकास र समृद्धिका लागि स्थानीय तहमा महिलाको समान सहभागिता हुनुपर्ने माग गरेका हुन्। राष्ट्रिय सभा सदस्य तथा नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्ती राईले मुलुकमा समावेशी लोकतन्त्रको विकास र मुलुकको समृद्धिको लागि स्थानीय तहको निर्वाचनमा महिलालाई समान सहभागिताको ग्यारेन्टी हुनुपर्ने बताउनुभयो। कांग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी परियारले लैङ्गिक समानता कायम नहुन्जेलसम्म समृद्ध मुलुकको सपना पूरा हुन नसक्ने बताउनुभयो। एमालेको स्थायी समिति सदस्य बिन्दा पाण्डेले राजनीतिक नेतृत्वहरूले अझै महिलालाई दोस्रो दर्जाको नै नागरिक सम्झेर व्यवहार गरिरहेको आरोप लगाउनुभयो। सम्मेलनमा सहभागी प्रदेश 1 का उपप्रमुख तथा उपाध्यक्ष, महिला तथा दलित सदस्यहरूले राजनीतिक दलहरूले आफूहरूलाई पालिकामा नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्ने माग गरेका थिए। उपप्रमुख तथा उपाध्यक्षहरूले 5 वर्ष आफूहरूले पुरुषभन्दा अग्रस्थानमा रहेर जनभावना अनुकूल काम गरेर स्थापित भइसकेकाले प्रमुख तथा अध्यक्षमा यसपालि पार्टीले टिकट दिनुपर्ने माग गरेका छन्। अब केही समाचार संक्षेपमा। परराष्ट्र मन्त्रालयले युक्रेनमाथि भएको आक्रमणको विषयमा महत्त्वको आधारमा मतदान गर्ने गरेको जनाएको छ। यस पटकको वसन्त ऋतुमा पर्वतारोहणका लागि 607 जनाले अनुमति लिएका छन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 स्थित भाडारे खोलामा जीव दुर्घटना हुँदा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुमा कार्यरत प्रहरी हवलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिक राजवंशीको मृत्यु भएको छ। घटनामा 7 जना घाइते भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले करारमा भर्ना भएका स्वास्थ्यकर्मीहरूको करार अवधि थप गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो।
तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुँको व्यास नगरपालिका 1 र 13 जोड्ने छाब्दी खोलाको पुल बगाएको 9 महिनापछि बल्ल बेरी ब्रिज जडान गरिएको छ। गत वर्ष असारमा छाब्दी खोलामा आएको बाढीले पक्की पुल बगाएको थियो। पुल बगाएपछि व्यास, बन्दीपुर र रिसिङ गाउँपालिकाका बासिन्दालाई आवत जावतमा समस्या भएको थियो। भानुको तुरतुरे र गोर्खाको पालुङटार जोड्ने बेली ब्रिज मर्साङती नदीले बगाएपछि सोही बेली ब्रिज मर्मत गरी जडान गरिएको पूर्वाधार विकास इकाइ कार्यालय तनहुँका सिनियर डिभिजन इन्जिनियर दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। जिल्लामा बर्ड फ्लू संक्रमण नियन्त्रणका लागि चितवनबाट कुखुरा, चल्ला, अण्डा र सुली ल्याउन रोक लगाइएको छ। बर्ड फ्लू रोग नियन्त्रण समिति तनहुँले यस्तो निर्णय गरेको हो। चितवन लगायत क्षेत्रमा पन्छेमा बर्ड फ्लू संक्रमण देखिएकाले आवश्यक सतर्कता अपनाएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बाल कुमार श्रेष्ठले बताउनुभयो। पछिल्लो समय चितवनको खैरनी 2, भरतपुर 8 र भरतपुर 23 मा रहेका फार्ममा बर्ड फ्लू पुष्टि भएको थियो। आगामी वैशाख 9 गतेदेखि सुरु हुने एसई परीक्षाका लागि जिल्लाबाट 6185 जना परीक्षार्थी सहभागी हुने भएका छन्। त्यसमध्ये 37 जना परीक्षार्थी ग्रेड वृद्धि अन्तर्गत रहेको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका निमित्त प्रमुख विश्वप्रकाश रेग्मीले बताउनुभयो। उहाँका अनुसार परीक्षा सञ्चालनका लागि जिल्लामा 26 वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। निर्वाचनको मुखमा आएर जिल्लाको शुक्लागण्डकी नगरपालिका र बन्दीपुर गाउँपालिकाले भूमिहीन दलित सुकुम्बासीलाई निस्सा वितरण गरेको छ। राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा पालिकाले गत हप्ता 1197 जना भूमिहीन दलित सुकुम्बासीलाई एलानी प्रतिजग्गा उपभोग गरेको प्रमाणपत्र वितरण गरेको हो। वर्षौंदेखि जिल्लामा 2575 जना भूमिहीन, 24200 जना अव्यवस्थित बसोबासी गरी 27287 जनाले लाल पूर्जा प्राप्तिका लागि निवेदन दर्ता गराएका छन्। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। तनहुँ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेक पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। साझा यातायातले चीनबाट 3वटा बिजुलीको बस खरिद गरी भित्रिआएको छ। ती बस तातोपानी नाकामा भन्सार पास प्रक्रियामा रहेको साझाका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। भन्सार पासपछि काठमाडौँ ल्याइने ती बस काठमाडौँ उपत्यकामै चलाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। डिजल बसभन्दा यी बस केही साना रहेको उहाँको भनाइ छ। साझाले थप 37 वटा बस चीनबाट ल्याउने तयारी गरिरहेको छ। यी 3वटा बस काठमाडौँमा गुडाएर सफल भइसकेपछि आगामी साउनमा मात्रै बाँकी 37 वटा बस ल्याइने पाण्डेले जानकारी दिनुभयो। साझाले कुल 40 वटा बिजुली बस ल्याउन लागेको हो। साझाले चार्जिङ स्टेसन समेत निर्माण गरिरहेको छ। हाल साझाले 71 वटा बस सञ्चालन गर्दै आएको छ। धितोपत्र बजार आज 30 अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 30.24 अङ्कले बढेर 2415 बिन्दुमा पुगेको हो। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 34 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 52 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 229 कम्पनीका 28,000 कारोबारबाट 33,98,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 27 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र चान्सलर ऋषि सुनकले राजीनामा दिन अस्वीकार गरेका छन्। कोभिड लकडाउनका नियम तोडेको आरोपमा प्रहरीले लगाएको जरिवाना तिरे पनि राजीनामा दिन भने उनीहरूले अस्वीकार गरेको बीबीसीले जनाएको छ। विपक्षी सांसदहरूले प्रधानमन्त्री र सुनकले राजीनामा दिनुपर्ने बताएका छन्। लकडाउनको समयमा नियम तोडेको स्वीकार गरे पनि राजीनामा नदिने जोन्सन र सुनकले अडान लिनुभएको हो। बेलायती प्रहरीले कोभिड लकडाउनका समयमा व्हाइट हल र डाउनिङ स्ट्रिटमा आयोजना गरिएका विभिन्न 12वटा कार्यक्रममा नियम उल्लङ्घन गरेको आरोपमा प्रधानमन्त्री जोन्सन र चान्सलर सुनकमाथि छानबिन गरिरहेको छ। हालसम्म कुल 50 भन्दा बढीलाई कोभिड लकडाउनका नियम उल्लङ्घन गरेको आरोपमा जरिवाना तिर्नुपर्ने पत्र पठाइएको छ। अब खेल प्रसङ्ग। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी जेठ
तेस्रो साता हुने भएको छ। मन्त्री परिषदको आजको बैठकले आगामी जेठ 22 देखि 28 गतेसम्म राष्ट्रिय खेलकुद गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरिने प्रतियोगिताको मिति तय भएसँगै आवश्यक तयारी थाल्न युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले मातहतका निकायलाई निर्देशन समेत दिनुभएको छ। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्यसहित सुरु गरिएको प्रतियोगिताको 9औं संस्करण 2077 मा आयोजना गर्नुपर्ने थियो, तर विश्वव्यापी रूपमा फैलिएको कोभिड संक्रमणका कारण 2 वर्षदेखि सञ्चालन हुन सकेको थिएन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को 2020 अन्तर्राष्ट्रिय वरियतामा राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी 10औं स्थानमा उक्लिएका छन्। यो सँगै आईसीसी को कुनै पनि वरियतामा शीर्ष 10 मा पुग्ने दिपेन्द्र पहिलो नेपाली खेलाडी बनेका छन्। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा दिपेन्द्र 152 रेटिङ अङ्कका साथमा नेपाली क्रिकेट इतिहासकै उत्कृष्ट वरियतामा परेका हुन्। अघिल्लो साता भएको मलेसिया र पपुवा न्युगिनीसँगको त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा दिपेन्द्रले कीर्तिमानी शतक सहित शानदार प्रदर्शन गरेका थिए। सो सिरिजमा नेपाल अपराजित रहँदै च्याम्पियन बनेको थियो। दिपेन्द्रले सिरिजमा 5 खेलमा 1 शतक र 2 अर्धशतक सहित कुल 255 रन जोडेका थिए। उनले बलिङमा भने 5 खेलमा 7 विकेट लिएका थिए। ब्याटिङतर्फ दिपेन्द्र नयाँ वरियतामा 38औं स्थानमा छन्। यस्तै कुशल भुर्तेल 36औं स्थानमा रहँदा आरिफ शेख 79औं स्थानमा छन्। यस्तै बलिङतर्फ कप्तान सन्दीप लामिछाने 38औं र अविनाश बोहरा 86औं स्थानमा छन्। हौस् फेर्ने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।